ल आज चाहिँ एसी सफा गरौँ है त। यो चाहिँ मेरो घरको एसी हो। हेर्नुहोस् त यति धेरै धुलो, माई गड। त यस्तो कि अब त्यो मैले सफा नगरेको होइन कि, मलाई यसरी सफा गर्न पर्छ भनेर थाहा थिएन क्या। यो मैले फर्स्टचोटि खोलेर हेरेको, यति धेरै धुलो बाबा। यो सायद धेरैजनालाई थाहा छैन होला। आज म सफा गर्नलाई सिकाउँछु। मैले त्यो निकालेपछि हेरेको, त्यहाँनिर नि यति धेरै धुलो हुँदो रहेछ। त्यहाँभित्र चाहिँ जाली जस्तो दुइटा हुँदो रहेछ नि त। अनि त्यसलाई निकालिदिने, अनि त्यसपछि मैले त्यहाँनिर त्यो यताउता पनि सफा गरेँ है। त्यसलाई मैले क्लिन गरेँ। यहाँनिर चाहिँ यति धेरै धुलो थियो बाबा। हेर्नु न त्यहाँ, त्यो भित्र चाहिँ अलिकति केयर हुनुपर्छ, कस्तो त्यो हुँदो रहेछ। अनि यो चाहिँ मैले निकालेँ। हेर्नु त एउटा त्यो के गलैँचा जस्तो, डस्ना जस्तो त्यो यति बाक्लो भएको थियो। हेर्नु त त्यहाँ यस्तो रुवा रुवा जस्तो निस्किरहेको थियो, बेसकन थियो कि हट्ट भइरहेको थियो म त। अनि मैले नरम कपडाले यसो पुछेँ, तर नजाँदो रहेछ यो मजाले। मैले पानीमा धोएँ, मैले पानीमा धोएको चाहिँ भिडियो बनाएँ होइन है। त्यो हेर्नु त यस्तो कि त्यो रुवा जस्तो क्या, यत्रो त्यो बत्ती काट्ने रौँ हुन्छ नि त्यस्तै क्या। अनि मैले फाइनली यसलाई धोएर यस्तो मजाले क्लिन हुँदो रहेछ। हेर्नु त, हामी त कस्तो खालको मान्छे होला, केही नजाने गवार जस्तो लाग्यो क्या मलाई, आफूलाई नै केही नजानेको जस्तो। अनि मैले यो अलरेडी क्लिन गरिसकेको थियो। अनि अब म चाहिँ यो सेट गर्छु, यसलाई म यहाँ हाल्छु। मैले अघि धोएको हामीलाई यो चाहिँ हाल्न पनि एकदम सजिलो, इजी रहेछ। त्यसकै सेपमा हुन्छ, यस्तो घुमेको जस्तो। त्यहाँनिर त्यो हाल्ने ठाउँ पनि त्यहीँनिर नै हुन्छ। त्यसलाई यसरी घुमाएर अलिकति पुस गरिदिएपछि मजाले त्यो केही गर्नै पर्दैन, मजाले जान्छ। त्यो भाँचिने ओर्ने पनि हुँदैन। तल त्यो अड्काउने बटम जस्तो छ, त्यहाँनिर ट्याक्क हालिदिएपछि मजाले फिट हुन्छ। दुईपट्टि नै सेम हो, त्यसरी नै हालेपछि मजाले हुन्छ। अनि त्यसपछि हेर्नु त कति राम्रो देखियो। अघि कस्तो कालो थियो त्यो खोल्दाखेरि। अनि यतापट्टि त्यो बाहिरको कभर पनि क्लोज गर्ने बेला त्यहाँनिर अड्काउने त्यो हुन्छ, त्यहाँनिर मजाले पुस गरिदियो भने मजाले अड्किन्छ। हेर्नु त त्यहाँ कति राम्रो भयो।